हेलो साथीहरू, कस्तो हुनुहुन्छ तपाईँहरू? यो समय चाहिँ म इन्डोमी खानु गइरहेको छु। यो चाहिँ नुडल्स नै हो, तर पिरोवाला। र आज चाहिँ मलाई यो खानु मन लागेर मैले बनाएको र खानु लाग्दैछु। तपाईँहरूले के खानुभयो भन्नु होला है त। मिठो छ। यसमा मैले अन्डा पनि हालेको छु। यो चाहिँ पहिला पिरो चाहिँ पाउँदैन थियो, नर्मल पाउँथ्यो। अहिले चाहिँ पिरोवाला नि पाउनु थालेछ इन्डोमी। यो रामेन चाउचाउ जस्तो त्यति साह्रो पिरो त हुँदैन। पिरो चाहिँ हुन्छ, त्यति खालको साह्रो चाहिँ हुँदैन, तर मिठो हुन्छ एकदमै। मैले रोटी पनि बनाएको थिएँ। रोटी खान्छु भनेर है, मलाई सुक्खा रोटी मनपर्छ। आजको मेरो रुटिन चाहिँ बिहान उठेँ कति 4:30 बजीतिर। उठेर एकछिन प्रार्थना गऱ्यो, बाइबल पढ्यो, त्यसको बादमा फ्रेस भयो, खाजा बनायो ड्युटीको लागि है। ड्युटीको काम सकेर आएर एकछिन रेस्ट गरेँ, त्यहाँबाट नुहाइधुवाइ गरेर खाना बनाइयो अनि खाँदैछु है त। अब एकछिनमा हामी बहिनी र म बजार जानेछौँ सामान किन्नुको लागि। दामी मिठो छ, मिठो भयो। यसमा चाहिँ मैले केही पनि हालिनँ, यसैको मसला हो। र अन्डा चाहिँ फोडेर माथिबाट हालेको, मिठो रहेछ स्वाद। आजको मेरो खाना यही हो। त्यहाँ नानीले सब्जी त बनाएको थियो, तर मलाई खानु मन परेन। मैले भात नखाने भनेर अनि फेरि यो बनाएको। मान्छेहरूको पनि खानेको स्वाद कति भिन्दै भिन्दै हुन्छ है। यसरी रोटी र यसरी चाउमिन चाउचाउ कसले खान्छ होला है, र मैले चाहिँ खाइरहेको छु। चाउचाउ भन्दा पनि नुडल्स
यो हेर्नुहोस् मैले कति दिएर 4 रोटी अनि यो नुडल्स अनि 2टा अंडा बिहान ड्युटीमा पनि मैले रोटी नै लगेको थिएँ 4वटा नै लगेको थिएँ क्या 4वटा मैले 3टा रोटी लगेको थिएँ मलाई चाहिँ रोटी खानु मनपर्छ तपाईहरुलाई मनपर्छ कि पर्दैन भन्नुहोस् है यसपालि आटा चाहिँ अलिकति मैदा मिसिएको भएछ अलिक तन्किएको भएछ नुडल्स पनि 2टा उमालेको थिएँ मैले त 2टा नुडल्स 2टा अंडा 4टा रोटी खाएँ कति धेरै खाएको है सके मिठो भयो ल के अरे तपाईहरुलाई नुडल्स मन पर्छ कि पर्दैन कमेन्ट गर्नु होला है त अनि पिरो कति खानुहुन्छ यदि मेरो भिडियो मन पर्यो भने सब्स्क्राइब लाइक कमेन्ट गरिदिनु होला है त हुन्छ धन्यवाद।